वर्षौंदेखि चुप थियो हेटौडाको त्यो आँगन ताला लागेको ढोकाभित्र थन्किएको थियो जीवन। आज फेरि ढोका खुलेको खबर आयो कानमा, निराशाको बादल हट्यो खुसी आयो मनमा। कति आए कति गए आश्वासन मात्रै दिए, वर्षौंसम्म बन्द उद्योग खोल्न सकेनन् छोडिदिए। आज नयाँ हात अघि बढ्यो पुरानो सपना बिउजियो, हेटौँडा कपडा उद्योगमा फेरि आशाको घाम झुल्कियो। धन्यवाद बालेन सरकार, धन्यवाद यो कामलाई, बन्द भएको उद्योग खोल्यौ जगायौ जनताको आशालाई। धन्यवाद बालेन सरकार, यस्तै काम गर्दै जानु, जनताको आँखामा बसेको विश्वास जोगाउँदै जानु। वर्षौं ताला वर्षौं धुलो सपनामा मात्रै थियो उद्योग, कुरा धेरै भए काम भएन, जनताको आशा कतै थामिएन। आज हेटौँडाबाट आयो खबर फेरि चल्दैछ कपडा उद्योग भन्दै खुसी भयो सहर। हिजो काले नसकेको काम नयाँले थाल्यो सलाम, तर सुन सरकार यो त सुरुवात हो, जनताको भरोसा तिम्रो जिम्मेवारीको बात हो। एउटा उद्योग खोलेर यात्रा सकिँदैन, बन्द भएका अरू ढोका पनि खुल्नु पर्छ, देश त्यत्तिकै बदलिँदैन। हामी ताली बजाउँछौँ जब काम जनताको हुन्छ, हामी पस्न पनि गर्छौँ जब बाटो गलततिर मोडिन्छ। धन्यवाद बालेन सरकार, हेटौँडालाई उज्यालो दिएकोमा, वर्षौंको निराशा चिरेर नयाँ आशा जगाए।